शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी यो तपाईँले देखिरहेको ठाउँ हो। तपाईँले धेरै ठाउँ तस्विरमा देख्नुभएको छ र कतिपय आइपुगिसक्नु भएको छ। यो पाँचतरको साजुटार हो। म यतिखेर पाँचतरको साजुटारको पोखरी देखाइरहेको छु। यो पोखरीमा हिमालको छाया टल्किरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। साजुटार पाँचतरको एउटा चर्चित गन्तव्य, पछिल्लो समय फोटोजेनिक ठाउँको रूपमा चिनिएको र निकै लोकप्रिय र सुन्दर ठाउँ साजुटार। म यतिखेर साजुटारमा छु। तपाईँलाई म साजुटारको तस्विर देखाउँदैछु। यहाँनिर तपाईँले देखिरहनु भएको छ कुम्भकर्ण कञ्चनजङ्घाको छाया चाहिँ यतिखेर पोखरीमा परिरहेको छ। हेर्न सक्नुहुन्छ मा कञ्चनजङ्घा कुम्भकर्ण हिमाल पाथिवराको डाँडो पनि देख्न खोज सकिन्छ यहाँनिर। र यतिखेर पोखरीमा हिमाल छ्याङ्गै खुलेको छ। हिमाल छ्याङ्गै खुलेका कारण साजुटार चम्किलो भनेर देखिएको छ। म तपाईँलाई देखाइरहेको छु यतिखेर साजुटार। तपाईँले हेर्न सक्नुहुन्छ कतिजना आइपुग्नु भएको छ र कतिजना आइपुग्नु भएको छैन। यो साजुटार हो, पाँचतरको पछिल्लोचोटि चर्चित गन्तव्यको रूपमा विकसित भएको। र तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई म साजुटारको पोखरी देखाइरहेको छु, साजुटारको पोखरी। तपाईँलाई मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। एकचोटि घुम्नै पर्ने, एकचोटि आउनै पर्ने र एकचोटि रमाउनै पर्ने गन्तव्य हो साजुटार। हिजो साजुटार चाहिँ आकर्षक छ, रमाइलो छ, राम्रो छ भन्दाखेरि भनेर हामीले कुराकानी गरिरहन्थ्यौँ, प्रचार प्रसार गरिरहन्थ्यौँ। आज यो सिजनमा दिनै पछि चाहिँ दिनै दैनिक जसो गरिकन आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ। यो साजुटार घुम्ने सिजन सुरु भएको छ। लेकका रमाइला डाँडाहरू हिमाल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यो साजुटार पोखरी मात्रै होइन, पोखरी सँगसँगैका अनेक गन्तव्यहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो ढुङ्गा सेल्फी डाँडाको रूपमा रहेको छ। यहाँ पूर्वाधारहरूको निर्माण सुरु भएको छ। सजिलो छ, मेची राजमार्गको पौवा भन्ज्याङदेखि आउन सकिन्छ यहाँनिर। र आउनुहोस्, त्यति टाढा नै छैन। यहाँनिर छाया देख्न सक्नुहुन्छ, माथि डाँडाको सल्लाको छाया हो यहाँनिर। पोखरी निलाम्य पोखरी छ, हिमाल देखिरहनु भएको छ माथि, र हिमालको छाया पोखरीमा देखिरहनु भएको छ। साजुटार घुम्न सक्नुहुन्छ अब हिउँदभरि। तपाईँले अब हिमाल खुलेपछि हिमाल टल्किन्छ, नटल्किँदा पनि हिमाल पोखरीमा नदेखिँदा पनि दृश्य रमाइला छन्। यहाँका डाँडाहरू तपाईँले पक्कै आकर्षक देख्न सक्नुहुन्छ। यहाँनिर हामी यहाँनिर साजुटार देखाइरहेका छौँ। मैले साजुटार वरिपरिको दृश्य देखाइरहेको छु यतिखेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ नयाँ के पूर्वाधारहरू बनिरहेका छन्। र यो साजुटार आफैमा साजुटार आकर्षक छ, फोटोजेनिक ठाउँको रूपमा विकास गरेको थियो। हिजो साजुटार घुम्नु जानुपर्छ है भनेर हामी हल्लाखल्ला गरिरहँदाखेरि लाग्छ आज हजारौँ पर्यटकहरू यहाँ आइसक्नु भएको छ। तपाईँहरू मध्ये कतिजना आइसक्नु भएको छ र कतिजना आउन बाँकी छ यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ र यो दृश्यमा रमाउन सक्नुहुन्छ। यहाँनिर सेल्फी ढुङ्गाको रूपमा रहेको छ। हेर्नुहोस् साजुटारको पुरै चेहरा। यहाँनिर हाम्रो न्युमन मुखियाजी हुनुहुन्छ, जसले साजुटार प्रचार गर्न उहाँको पनि महत्त्वपूर्ण योगदान छ र उहाँलाई हामी यहाँनिर धन्यवाद दिन चाहन्छौँ। म सेल्फी ढुङ्गामा चढेको छु यतिखेर। हेर्न सक्नुहुन्छ पोखरी, निलाम्य पोखरी हेर्न सक्नुहुन्छ। सेयर गर्नुहोला मन पर्यो भने। धेरै ठाउँ चाहिँ प्रचार प्रसार गर्न सकियो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुन्छ। यो आफै जैविक विविधताले पनि धनी ठाउँ हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर म घुमी घुमी देखाउन चाहिरहेको छु यतिखेर। यहाँ म सेल्फी ढुङ्गामा चढेर खिचिरहेको छु यतिखेर। विभिन्न ठाउँमा विभिन्न नक्सा देखिन्छ यहाँबाट। अघि हिमाल टल्केको देखाएँ मैले भने। अब यहाँनिर चाहिँ तपाईँले तपाईँले सक्नुहुन्छ यो चाहिँ तपाईँ आउनुभएको छैन भने आउनुहोस्, आउनुभएको छैन भने नि यो भिडियो राम्रोसँग हेर्नुहोला। तपाईँलाई
सालुदारको मनज्ञ दृश्यहरू यो भिडियोबाट देख्न सक्नुहुन्छ। म देखाउन खोजिरहेको छु, अझै पनि म देखाउन खोजिरहेको छु तपाईँहरूलाई। तपाईँहरूले एकछिन यही लाइभमा रहनुभयो भने सालुदारको सबैतिरको नभए पनि केही चित्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यतिखेर यहाँनिर डाँडाहरू हेर्दैछौँ, एकदम घुर्मिलो पिकनिक स्पटको रूपमा रहेका छन्। यहाँ पिकनिकको लागि पनि आउनुहुन्छ, हामी हेर्दैछौँ र यतिखेर लाइभ हेरिरहनु भएको छ। सकेसम्म सेयर नै गर्नुहोस्, प्रचार प्रसार हुनेछ यो ठाउँको। तपाईँले देख्न सक्नुहुन्छ यी यतापट्टि हिमाल देख्न सक्नुहुन्छ, फेरि हजुर र यहाँनिर निमन मुखिया फोटो खिच्ने रहर गर्दैछ उसको। म अहिले फोटो खिच्न चाहन्न किनभने म यतिखेर लाइभमा छु र यो डेटिङ स्पोर्टको रूपमा पनि चर्चित छ भन्ने कुरा आएको छ। यहाँनिर देख्नुहुन्छ फेरि मकालु हिमाल र अरू हिमशृङ्खलाहरू। साजुटारमा छौँ यतिखेर, यतिखेर साजुटारको माथिल्लोपट्टि देखाउँदै देखाइरहेको छु। ल हेर्नुहोस् छाया टलक्क टल्किएको छ। यतिखेर दिपक बोराजी माथि हुनुहुन्छ, उहाँले पक्कै पनि उहाँको प्रेमिकालाई फोन गर्दै हुनुहुन्छ। उहाँ एकदम चाहिँ युवती मैत्री व्यक्तित्वको रूपमा चाहिँ परिचय स्थापित गरिसक्नु भएको छ। ल यहाँबाट फेरि हिमाल, अर्को हिमाल देखाउन खोजिरहेको छु यतिखेर। तपाईँहरू हेर्दै हुनुहुन्छ साजुटार, एकछिन हेर्नुहोला। यसभन्दा पछाडि अन्य सञ्चारका माध्यमहरूबाट पनि तपाईँहरूलाई साजुटारको विस्तृत विवरण त प्रस्तुत गर्नेछौँ। अहिले सामाजिक सञ्जाल फेसबुकबाट यो प्रस्तुत गरिरहेका छौँ र यो यतिखेर हामी हेरिरहेका छौँ, यति हेरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ साजुटार। हेर्नुहोस् ल कति आकर्षक छ, सेयर गर्नुहोला सक्नुहुन्छ भने। यतिखेर फुङ्सो चौबेकोजीले एड गर्नुभएको छ, म यो एड गर्न चाहन्छु उहाँलाई। यहाँ यतिखेर रोटेट गर्नुपर्ने अवस्था आएको छ, फेरि साजुटारतिर को पोखरीतिर फर्केँ। प्रेमिल व्यक्तित्व दीपक बोरा हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् जता हेरे पनि आकर्षक देखिन्छ साजुटार, प्रकृतिले दिएको अनुपम उपहार। हामी तपाईँहरूलाई अलिकति बढी साजुटारको चेहरा देखाउन खोजिरहेका छौँ। ल हेर्नुहोस् आकाश निलाम्य छ, जति घुमौँ त्यति आकर्षक लाग्छ। म फेरि पोखरी देखाउँदैछु यहाँनिर र सकेसम्म सेयर गर्नुहोला, जति धेरै मान्छेले हेर्नुभयो उति धेरै यो पोखरीको प्रचार प्रसार हुनेछ। लु फेरि यताबाट अर्कै दृश्य देख्न सकिन्छ, एक एउटा पोखरी तर विभिन्न ऊ छ र प्राकृतिक स्रोतको हिसाबले डाँडा काँडाको हिसाबले यो निकै आकर्षक छ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर हिमालतिर हामी हेर्न खोजिरहेका छौँ र यही बेला चाहिँ हामीले यो देखिरहेको लोकता हो, यो हाते कागज बनाउन प्रयोग हुन्छ र यो हाते कागज चाहिँ जापानतिर जान्छ, यो पनि जानकारी गराउँ यो म अवसरमा। र यी फेरि हेर्नुहोस्, फेरि म पोखरीतिरको माथिल्लोपट्टिको घुर्मिलो डाँडाहरू देखाउन चाहन्छु। यहाँनिर यो दसैँ लगायतका सिजनहरूमा अत्यन्त धेरै पर्यटकहरू आउनुभएको थियो। अब यहाँ तल तपाईँहरूलाई यहीँबाट देख्न सकिन्छ स्याउ डाँडा, जसलाई चाहिँ पर्यटकीय भन् सँगसँगै यसलाई चाहिँ हवाई मैदान भन्ने हिसाबले प्रस्ताव गरेका छौँ र यो प्रस्तावित क्षेत्र हो। तपाईँले देख्नुहुन्छ म हिँडिरहेको छु, त्यही भएर केही हल्लिन्छ, प्रतीक्षा गर्नुहोला, म उभिएर तपाईँहरूलाई चाहिँ म देखाउने छु। र यो तलको स्याउ डाँडा जसलाई चाहिँ हवाई मैदान बनाउनको निम्ति प्रस्ताव गरिएको छ, यहाँबाट तल देखिन्छ रानीटार उच्च माध्यमिक विद्यालय। तपाईँले देख्न सक्नुहुन्छ अलिकति बसेको ठाउँमा तल खेतहरू, पहेँलो धानहरू देखिन्छ अलिअलि, त्यहाँ मेरो जन्मस्थान हो, यो पनि जानकारी गराउँ यो अवसरमा। र यी यहाँबाट देख्न सकिन्छ, यहाँनिर स्याउ डाँडा छ, स्याउ डाँडा हेर्नुहोला कृपया।